आदरणीय दर्शक वृन्द, इन्डिजिनस टेलिभिजनको तर्फबाट म धनबहादुर मगरको नमस्कार। हाम्रो कृषि, हाम्रो संस्कृति, जलवायु अनुकूलनका लागि रैथाने आदिवासी रैथानी खेती प्रविधि कार्यक्रमको भाग चार अन्तर्गत आज हामीले कृषि अनुसन्धान परिषदका पूर्व कार्यकारी निर्देशक डाक्टर टेकबहादुर गुरुङज्यूलाई हाम्रो यस स्टुडियोमा निम्त्याएका छौँ। नमस्कार। नमस्कार धनजी। यहाँ कृषि क्षेत्रको ज्ञाता, नेपालको कृषि वैज्ञानिकहरूबीच चिरपरिचित व्यक्तित्व, कृषि क्षेत्रमै समर्पित जीवन र कृषि क्षेत्रलाई नै अध्ययन अध्यापन गरिरहनु भएको छ र यहाँलाई कृषि क्षेत्रमा एउटा माहिर व्यक्तित्वको रूपमा चिनिन्छ। अब यहाँले आफूलाई परिचय दिँदाखेरि कसरी दिनुहुन्छ, अलिकति बताइदिनुहोस् न। धनजी नमस्कार। मेरो चाहिँ अब म पहिला यहाँ पहिला नेपाल सरकारमा चाहिँ नियुक्ति लिएँ। पहिला म गोरखपुर विश्वविद्यालयमा पढेँ अनि त्यसपछि त्यहाँबाट चाहिँ मास्टर्स गरेर चाहिँ नेपाल प्रवेश गरेँ जाहिर खाना भनेर। नेपाल सरकारमा पहिला यो माछा सेक्सन, माछा सम्बन्धी काम गर्नको लागि सहायक मत्स्य विकास अधिकृतको रूपमा चाहिँ भर्ना भएँ। त्यसपछि चाहिँ मेरो चाहिँ अब अलिकति मेरो रुझान, मेरो रहर चाहिँ अनुसन्धानपट्टि बढी रहेको हुँदा पछि चाहिँ नेपाल कृषि अनुसन्धान परिषदको गठन भइसकेपछि म चाहिँ उता प्रसार सेवाबाट यतातिर अनुसन्धानतर्फ चाहिँ समाहित भएँ अनि त्यसपछि त्यही निरन्तर काम गरेँ। काम गर्दै जाँदाखेरि अब अझै चाहिँ काम गर्ने मौकाहरू पनि प्रशस्त भेटियो। अनि नेपाल कृषि अनुसन्धान परिषदको कार्यकारी निर्देशकको तहसम्म पुग्न सफल भएँ। त्यसबिचमा अब पशु होइन, अब अन्नबाली, माछा त भइहाल्यो, बागवानी भन्ने विषयको चाहिँ मै क्षेत्रमै काम गर्दै गएँ। अघि नै धनसारले जो भन्नुभयो, जलवायु परिवर्तन अहिलेको चाहिँ टटकारो समस्या हो अनि त्यही अब यो जलवायु जलवायु परिवर्तनको समस्यासँग जुझ्नको लागि यो स्वाट्टै बढेर आएर चाहिँ हामीलाई खिर्लिप्पै खानु लायो भने कसरी बचाउने भन्नेतर्फ सोच्दै जाँदा धनजीसँग भेटघाट भयो अनि यहाँको जुन विषयवस्तुको चयन गर्नुभएको चाहिँ छ जलवायु परिवर्तन र चाहिँ रैथाने बाली, यसैमा पनि मेरो चाहिँ साध्यै अभिन्न रुचि चाहिँ छ। यहाँ कृषि अनुसन्धान परिषदमा रहँदा कार्यकारी भएर आउँदा र त्यसपछि यहाँको कार्यकालमा विशेष गरी परिषदको तर्फबाट रैथाने बालीको संरक्षणमा कस्तो खालको चाहिँ यहाँले अब अलिकति आफ्नो भूमिकालाई चाहिँ केही जोड दिनुभयो कि केही अलिकति त्यो पनि बताइदिनु न। रैथाने बाली सम्बन्धी चाहिँ अब यहाँ एउटा मत्स्य विकासको केन्द्रमा लागेको क्षेत्रमा लागेको व्यक्तित्व, अझै यो एउटा जनजाति भएको हिसाबले पनि होइन, अब यसले चाहिँ भनौँ न जनजातिको हिसाबले चाहिँ आदिवासी रैथाने बालीहरूलाई चाहिँ मनमा कतै कतै मनमा चाहिँ हजुरले हामीले मैले चाहिँ यसरी विकास गर्नु पाएको भए हाम्रो बाली संरक्षण हुन्थ्यो, रैथाने आदिवासी बालीहरू संरक्षण हुन्थ्यो जस्तो हजुरलाई केही अनुभूत भयो कि भएन बिचमा? धनबहादुरजी धेरै धेरै धन्यवाद, बहुतै मिठो प्रश्न गर्नुभयो। वास्तवमा अहिले पनि लाग्छ कि निरन्तर चाहिँ अनुसन्धानमा लागिराखौँ यस्ता जो चाहिँ जुन बालीहरूलाई चाहिँ अब अझै हामीले त्यसलाई चाहिँ उजागर गरेर चाहिँ अब किसान समक्ष ल्याउन सकेका चाहिँ छैनौँ। त्यसमा लागेर त्यसलाई चाहिँ एउटा व्यावसायिकता दिउँ, त्यसैमा त्यसैबाट चाहिँ रोजगारीको सृजना गरौँ, आफै पनि अब अझै रोजगारीयुक्त हुन पाए भन्ने चाहना त थुप्रै छ। तैपनि जुन प्रश्न गर्नुभयो चाहिँ अब के गर्नुभयो होला आफ्नो चाहिँ कार्यकालमा रैथाने बालीको विषयमा भन्नु यसो सोच्दाखेरि सायद चाहिँ म त्यहाँ नारकमै छँदाखेरि नेपाल कृषि अनुसन्धान परिषद रहँदा यो स्थानीय बालीको, पशुको, माछाको होइन चाहिँ यी सबैको चाहिँ स्रोतको व्यवस्था यसलाई चाहिँ जोगाइदिनको लागि यसलाई चाहिँ यी मासिएर नजाउन्
जहिले पनि रहिराखुन् हाम्रो चाहिँ नेपाली जुन चाहिँ जति पनि किसान दाजुभाइ दिदीबहिनीहरू छन् विशेष गरी जनजातिका चाहिँ जो चाहिँ हाम्रो किसान दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ जसले चाहिँ आफ्नो जीवनै त्यस्तो खालको चाहिँ बालीलाई संरक्षण गर्ने अनि त्यसलाई चाहिँ उपभोग गर्ने त्यसलाई चाहिँ विकास गर्नेमा लगाउनु भएको चाहिँ छ होइन चाहिँ उहाँहरूलाई चाहिँ अझै केही गरिदिनु पाए हुन्थ्यो भन्ने कुराको चाहिँ जो कुरा सोध्नुभयो त्यसैको चाहिँ संरक्षणको लागि अहिले चाहिँ नार्कभित्र एउटा जिन ब्याङ्क होइन चाहिँ अब यसको चाहिँ आनुवंशिकीय स्रोत संरक्षण केन्द्र भनेर खुमलटारमा खोलेको चाहिँ छ त्यहाँनिर त्यस्ता चाहिँ थुप्रै ठाउँहरूबाट चाहिँ भिरहरूबाट चाहिँ तराईबाट त्यस्ता बिउहरू चाहिँ ल्याएर त्यहाँ चाहिँ संरक्षित गरेर राखेको चाहिँ छ सय वर्षसम्म केही पनि हुन्न एकातिर त्यो चाहिँ भयो जो कि सबै चाहिँ मलाई जहाँसम्म लाग्छ जति पनि हाम्रा किसान दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ जो चाहिँ यस्तो स्थानीय बालीमा आफ्नो चाहिँ जीवनलाई चाहिँ निर्भर निर्भरतालाई चाहिँ एउटा निर्भरताको आधार बनाउनु भएको चाहिँ छ उहाँले यो जान्नुपर्ने विषय हो जस्तो लाग्छ अनि त्यसै गरिकन चाहिँ पशुपालनको चाहिँ क्षेत्रमा हाम्रो चाहिँ यो पहाडतिर हुने थुप्रै किसिमको चाहिँ ससानो चाहिँ त्यो लुलु गाई होइन हो त्यसको चाहिँ संरक्षणको लागि चाहिँ थुप्रै कार्यक्रमहरू बनाइदिएका चाहिँ छौँ होइन लुलु गाई भयो अनि चाहिँ त्यस्तै चाहिँ यो स्थानीय उता पूर्वतिर पाइने यो हाम्रै चाहिँ चार पाँच थरीको गाई चाहिँ नेपालमै पाइदो रहेछ तराई गाई भयो होइन अनि चाहिँ भैँसी भयो होइन भैँसी पनि तिन थरीको चाहिँ भैँसी रहेछ स्थानीय चाहिँ त्यो पोखरा बागलुङ यता चाहिँ यता तनहुँतिर अनि उता सुदूरपश्चिममा पनि हुने लिमे पारकोटे भन्ने खालको भैँसीहरूको संरक्षणको लागि उनलाई कसरी चाहिँ जोगाउनुपर्छ उसको उत्पादनशीलतालाई कसरी बढाइदिने उसमा पाइने दुधमा के विशेष तत्त्व छ होइन जसको लागि चाहिँ ग्राहकले पैसा एक पैसाभन्दा दुई पैसा चाहिँ तिर्न चाहिँ रुचाउँछ एकदम होइन त्यो के होला दुध कति दिन्छ त्यसमा बोसोको मात्रा कति हुन्छ मासुको कस्तो महत्त्व छ त्यो मासुमा चाहिँ के विशेष तत्त्व पाइन्छ जसले गर्दाखेरि हाम्रो चाहिँ त्यो स्थानीय दाजुभाइ दिदीबहिनीलाई त्यसबाट चाहिँ लाभ हुने कुराहरू पत्ता लगाउन सकिन्छ भन्ने आदि आदि कुरा नै चाहिँ थोडा बहुत चाहिँ मेरो चाहिँ योगदान रह्यो माछामा असला माछा होइन लाई चाहिँ कसरी संरक्षण गर्ने भन्ने कार्यक्रमहरू नेपाली भाषा भयो होइन त अनेक थरी चाहिँ हाम्रो चाहिँ यो नेपालमा यस्ता खालका चाहिँ जुन चाहिँ स्थानीय रैथाने जातका थुप्रै वनस्पतिहरू पशु पक्षीहरू अनि चाहिँ जनावरहरू थुप्रै छ यसलाई चाहिँ वास्तवमा यसबाटै नै चाहिँ यसमा काम गर्नु सक्यो भने हजुरले चाहिँ यसलाई जलवायु परिवर्तनसँग जोड्नुभयो भोलि पर्सि गएर हामी नेपाली किसानहरूको समृद्धि र अस्तित्व यिनै रैथाने बालीमा हुनसक्छ कि हामीले अब यत्र हाम्रो चाहिँ छिमेकमा दुईवटा ठुल्ठुला देशहरू छ असाध्यै शक्तिशाली असाध्यै धनी खालका देशहरू छन् यिनीहरूसँग हामीले अन्नबाली जो चाहिँ धान मकैमा होइन यसमा पनि यसलाई विशिष्टीकृत नगरिकन त्यत्तिकै मात्रै चाहिँ अगाडि बढ्न सकिन्न उनीहरूभन्दा चाहिँ हाम्रो उत्पादन मूल्य बढी हुन्छ एकदम तर हामीले चाहिँ आफ्नो पनि उत्पादन मूल्य लिने वस्तुहरू के हो त भनेर सोच्दाखेरि यही जलवायु परिवर्तनसँग जुझ्न सक्ने त्यहाँनिर चाहिँ बाँच्न सक्ने जुन चाहिँ स्थानीय तहका हाम्रो चाहिँ यो जुन चाहिँ खाद्यान्न बालीहरू छन् जुन चाहिँ पशु पक्षी छन् जुन माछाहरू छन् जुन चाहिँ फलफुल छन् त्यसलाई संरक्षण गर्ने अनि बरु अहिले चाहिँ एक रोपनी दुई रोपनीमा भाजा भने त्यसलाई कमर्सियलाइजेसन गर्ने एकदम कतिवटा चाहिँ सय चाहिँ अब ठुलो किसान बन्ने धनी बन्ने पैसा कमाउने भन्ने सपना देख्न जरुरी छ परम्परागत खेतीभन्दा अझै अलिकति के माथि उठ्नुपर्छ कि भन्ने एउटा हाम्रो कृषि अनुसन्धान परिषदको चाहिँ जुन एउटा थिम हुन्छ नि यहाँले त भोग्दै आउनु भएको यहाँले चाहिँ झेल्दै आउनु भएको र त्यसले कार्यान्वयन गर्दै आएको एउटा व्यक्तित्वको नाताले अब अलिकति प्रसङ्ग चाहिँ के छ भन्दाखेरि प्राङ्गारिक मल चाहिँ कसरी हामीले चाहिँ विकास गर्नुपर्छ भन्ने विषयमा चाहिँ अलिकति जाम र यहाँ जुन परिषदमा रहँदा होइन अब एउटा के सोच बनाएको छ भन्दाखेरि हिजो देशमा रासायनिक मलको प्रयोग नगरिकनै हामीले कृषि गरिन्थ्यो होइन डाक्टर साहब हो नि अब यो चाहिँ कस्तो छ भने तपाईँको अब चाहिँ आजको रासायनिक मल जस्तै अब भनौँ न यो
प्रयोग नगरिकन अब कृषि हुँदैन भन्ने एउटा भ्रम छ फेरि यसमा, होइन? यो भ्रमलाई चाहिँ हामीले कसरी चिर्न सकिन्छ? यो रासायनिक मललाई हामी प्रयोग नगरिकनै प्राङ्गारिक मलबाट पनि हामीले उत्पादन चाहिँ वृहत रूपमा लिन सकिन्छ भन्ने एउटा धारणाको विकास भएको छ। यहाँ चाहिँ अलिकति एक स्टेप अगाडि बढ्नु भएको, यो संस्थासँग नजिक भएको हिसाबले चाहिँ यहाँले चाहिँ कसरी चाहिँ सोचिरहनु भएको छ? एकदम चाहिँ धनजी हजुरले भन्नुभएको कुरा एकदम उचित हो, सर्वथा ठिक हो कि पहिला चाहिँ हाम्रो परम्परादेखि नै जब रासायनिक मलको उत्पत्ति नै भएको थिएन, त्यो बेला चाहिँ जति पनि हाम्रो चाहिँ कृषिको उपजहरू थिए ती सबै हाम्रो चाहिँ अर्ग्यानिक खालकै, होइन, अर्ग्यानिक है, बिना रासायनिक मलको प्रयोग गरेरै हामी उपभोग गरेर आएका हौँ, होइन? त्यो बेला चाहिँ अब अहिले पनि चाहिँ जति पनि हाम्रो डाँडाकाँडा जहाँनिर अझै पनि सडकको चाहिँ पुगिसकेको चाहिँ छैन, त्यहाँनिर मान्छेले चाहिँ त रासायनिक मल त प्रयोग गर्दैन नि त। यही चाहिँ गोबरकै मल होइन, आफ्नै चाहिँ भएको चाहिँ अर्ग्यानिक मल नै प्रयोग गर्ने हो। तर समय परिस्थिति परिवर्तन भयो, अब पहिलाको जस्तो अवस्था रहेन। पहिला चाहिँ नेपालीहरू चाहिँ आजभन्दा 100 वर्ष अगाडि त्यही करिब करिब 50-55 लाखको हारानीमा हाम्रो जनसङ्ख्या थियो। त्यसो गर्दा त्यो वनमै उत्पादन भएको वनकै फल खाएर पनि जीवन निर्वाह हुन्थ्यो। अहिले त हामी 3 करोड पुग्यौँ। हजुर, एकदम। अब 3 करोडलाई चाहिँ त्यो तरुलै मात्रै खुवाएर त पाल्न सकिन्न, गिठा मात्रै पकाएर नि खुवाउन सकिन्न। त्यस कारणले चाहिँ त्यसको चाहिँ उत्पादनलाई बढाउनु परेको हो। हजुर, पहिला चाहिँ हामीहरू कृषि चाहिँ पढ्दाखेरि मानिसहरूले, गाउँका मानिसले सोध्थे, हजुर, यस्तो खेतीबारी गर्ने पनि पढ्नु पर्छ र भन्थ्यो कि। हो, यो गाई पालन गर्नलाई पनि, माछा पाल्नको लागि पनि, पशुपालन गर्नको लागि पनि तिमी बिएससी र युनिभर्सिटी जानुपर्छ, पढ्नुपर्छ भन्ने प्रति प्रश्न अहिले पनि सोधिन्छ। हजुर, हजुर, त्यो जरुरी छ। किन जरुरी छ भन्दाखेरि, यत्रो चाहिँ 3 करोड विश्वको चाहिँ त अब सन् 2050 अहिले चाहिँ हामीहरू करिब करिब 6 अर्ब जनसङ्ख्या छौँ विश्वमा। हजुर, विश्वमा हेर्दाखेरि करिब करिब 9 अर्ब 60 करोड जनसङ्ख्या पुग्छ भन्ने अनुमान छ। हजुर, त विश्वलाई यो चिन्ता छ कि सन् 2050 जब विश्वको जनसङ्ख्या 9 अर्ब 60 करोड पुग्छ, यी मुखलाई के खुवाउने हो, एकदम चिन्तन गर्न जरुरी छ। हामी कहिलेकाहीँ आफ्नो स्थानीय परिवेशबाट निस्किएर बाहिरको परिवेश पनि हेर्नुपर्छ। त्यसो हुँदा त्यो जुन चाहिँ यहाँले भन्नुभयो, सबैलाई चाहिँ अर्ग्यानिक उत्पाद नै खुवाउनु पाए त मलाई पनि कति चाहिँ अब चाहना थियो, तर सबैलाई खुवाउन सकिन्न कि भन्ने त्यो जुन चाहिँ नीति, जो चिन्ता, जुन चाहिँ नीतिगत स्तरमा काम गर्छ उसले यो कुरा सोध्छ कि एहे, मेरो गाउँमा त अझ चाहिँ 10 अर्ब मान्छे बस्छ नि, म यिनको हातमुख जोड्ने मैले तरिका के गर्ने हो? 81 चाहिँ यो ठुलो परिवर्तन भएर यिनलाई चाहिँ भोकमरीको शिकार भइगयो भने त दोष त मलाई पनि आउँछ भन्ने चिन्ताबाट ग्रस्त भएको हुँदा, यो उपजलाई, उत्पादनशीलतालाई कसरी बढाउने भन्ने चिन्तन मननकै दौरानमा यो रासायनिक मलको उद्भव भयो। त यो रासायनिक मल भनेर अब अहिले चाहिँ एउटा ठुलो चिन्ता यो पनि छ, हजुरले भन्नुभयो, ठिक भन्नुभयो कि यो रासायनिक मल मात्रै चाहिँ प्रयोग गर्यो भने यो माटोको गुणस्तर खस्किन्छ, यसको उत्पादकत्व घट्दै जान्छ, यसलाई एकैचोटि यसरी चाहिँ फाइदा यसको उठाउनु हुँदैन भन्ने चिन्ता हो। त्यसको लागि चाहिँ अब के हो त भन्दा, रासायनिक मल फेरि सर्वथा गलत पनि होइन, त्यसले निरन्तर कुनै पनि चिजलाई दोहन गरेको गरै भयो भने त त्यो त खिएर जान्छ नि, एकछिन छिटो चाहिँ त्यो थाक्छ नि, छिटो चाहिँ त्यहाँबाट चाहिँ यसको चाहिँ हामीले चाहिँ फाइदा लिन सक्दैनौँ नि। त्यस कारणले त्यस्तो भूमिहरूलाई जहाँ रासायनिक मल प्रयोग गरेको छ, आराम दिइकन यसो 1-2 बाली नलाउने त्यस्तो खालको चाहिँ प्रणालीहरू चाहिँ विकास गर्न सकेको खण्डमा त्यसलाई चाहिँ जुन हजुरले भन्नुभयो अर्ग्यानिक मलको उत्तिकै महत्त्व छ, त्यसँग चाहिँ मिसाएर त्यसको सही सदुपयोग गर्न नजानेको हुनाले पनि हामीलाई अहिले चाहिँ रासायनिक मल चाहिँ अभिशाप भएको हो, होइन? त्यो कुरालाई यसरी पनि बुझ्न सकिन्छ। त्यस कारणले यसलाई चाहिँ अझै कुनै एउटा निर्कोलमा पुग्नुभन्दा अगाडि यसमा चाहिँ अझै गहिरो चिन्तन मनन गर्न चाहिँ जरुरी छ। सही कुरा भन्नुभयो डाक्टर, एकदम महत्त्वपूर्ण कुरा जानकारी गर्नुभयो। हजुर,
आदिवासी रैथाने बिउ बिजन अलिकति लोप भइरहेको अवस्था छ हैन अहिले चाहिँ अब विदेशी आयातित जुन बिउ बिजनहरूले बजार खाइरहेको अवस्था छ यो अवस्थामा हैन अब धेरै किसानहरूले त्यो आफूले राखेको बिउ बिजनहरू संरक्षण गर्दैनन् खाइदिन्छन् आफैले र अनि आयातित बिउ बिजनहरू प्रयोग गरिन्छ र उनीहरूले जोगाउनतिर जोगाउन छोडिसकेको अवस्था देखिन्छ अहिले हिजो खेती त्यही खेतीमा त्यही बिउ बिजनमा निर्वाहमुखी थियौँ हामी र निर्वाह पनि भइरहेको थियो आज नहुनुको कारण चाहिँ र अनि विदेशी बिउहरूको प्रभुत्वको कारण चाहिँ अलिकति यो एक प्रकारको हस्तक्षेप जस्तो भयो कि यो बाहिरी बिउ बिजनहरूको यो चाहिँ भने अब त्यही त्यही माथि पनि अलिक बढी विकासे जातका चाहिँ बिउहरू अहिले आइरहेको छ अब यो सन्दर्भमा चाहिँ अब भन हाम्रो आदिवासी रैथाने बिउ बिजन जोगाउनको लागि चाहिँ अब हामीले प्रयास गर्दा सफल हुन्छ कि हुँदैन एकचोटि धनजी थ्याङ्क यू धन्यवाद अब यो त म त बहुत आशावादी छु कि हाम्रो आदिवासी जो रैथाने बालीको नाम लिनुभयो यो पनि यसको पनि दिग्विजय हुन्छ भन्ने म आशावादी छु तर यो दिग्विजय गराउने कसरी दिग्विजय गराउनको लागि ती जुन अहिले चाहिँ छापछाप्तै भएको जो चाहिँ विदेशी बिउ भन्नुभयो त्यो छापछाप्दै किन हुन पुग्यो त्यो लोकप्रिय भयो सबैले त्यसैको चाहना गर्ने भयो होइन त्यस कारण चाहिँ म छापछाप्दै भएको हो नत्र भने मैले पनि एउटा कुनै चाहिँ एउटा चाहिँ बिउ निकालेर म त्यसलाई चाहिँ छापछाप्दै पार्छु भनेर मैले पनि त सक्छु र जबसम्म त्यो कन्ज्युमरले उपभोक्ताले जसले त्यसको प्रयोग गर्छ उसले पैसा हालेर नकिन्दिएसम्म त्यो त छापछाप्दै त हुँदैन छापछाप्दै कुन चिज हुन्छ जो बढी सफरन छ जसले बढी फाइदा दिन्छ जो बढी फल्छ होइन त्यो मात्रै छापछाप्दै हुने हो होइन हजुर हजुर एकदम त्यस कारणले छापछाप्दै गराउनको लागि हजुर पनि म पनि यदि चाहिँ म आदिवासी बिउमा काम गर्छु आदिवासी चाहिँ नस्लमा चाहिँ पशुपन्छीका चाहिँ नस्लमा काम गर्छु भने मेरो चाहना उत्कण्ठ चाहना के हुनु पर्यो भने यो विदेशी जुन बिउ आछ योभन्दा बलियो तरिकाले म एउटा छापछाइ हुने तरिकाको बनाउँछु भनेर अनुसन्धान गर्नु पर्यो अध्ययन गर्नु पर्यो यो जिम्मा चाहिँ कसको द्याट्स इन्ट्रेस्टिङ होइन त्यो जिम्मा कसको हो भनेर होइन त्यो जिम्मा चाहिँ अब प्रमुखत अब जसको चाहिँ त्यो के भन्छ जसले चाहिँ कृषिलाई हेरेको छ समग्रमा हेर्दा त सरकारको हो भनिदिनु चाहिँ त सजिलै छ तर बिचरा सरकारले पनि के गर्छ सरकार भनेको चिज त हामीबाटै बनेको हो नि हामी जस्तो हुन्छौँ सरकारको चरित्र पनि त्यस्तै हुन्छ होइन अब हामी बेसमारी चाहिँ अब अर्कै किसिमको अनि सरकार अर्कै किसिमको भइदिउन् भन्ने पनि हुँदैन त्यस कारणले पहिलो त सरकारकै हो प्रयास हुनुपर्छ त्यसपछि जो सरकारवाला जति पनि छन् जसले चाहिँ उसले त्यसलाई चाहिँ माया गर्ने हो सरकारले पनि कुनै एउटा दायित्व दिनुपर्छ एउटा समुदायलाई त्यहीँको चाहिँ त्यहाँको सहकारीलाई त्यहाँको कम्पनीलाई जसले त्यसमा चाहिँ काम गर्नु चाहन्छ उनलाई चाहिँ त्यसको अभिभारा दिने खालको प्रोग्रामहरू खालको चाहिँ नीतिहरू तर्जुमा गरिदिनु पर्ने हुन्छ भने उत्तिकै जो चाहिँ स्थानीय अब मेरो चाहिँ मेरो गाउँमा कुनै यस्तो खालको चाहिँ विशिष्ट किसिमको विशिष्ट स्वाद भएको मलाई लाग्छ कि यो स्वाद चाहिँ बजारमा गयो भने मानिसहरूले यसको चाहिँ उपभोक्ताहरूले यो एक रुपियाँमा पाइन्छ भने यसलाई दुई रुपियाँ दिन पनि तयार हुन्छ भन्ने आत्मविश्वास हुनु पर्यो त्यसको बजारीकरण गरिदिनु सक्नु पर्यो मायाले मात्रै केही पनि हुँदैन जस्तो लाग्छ माया भन्ने कुरा आफैमा ठुलो कुरा हो तर त्यसको साथमै त्यसको त्यसको कमर्सियल महत्त्व कमर्सियलाइजको विषयमा यसको चाहिँ मान्छेले त्यसलाई चाहिँ किन रुचाउने त राम्रो छ भनेर मात्रै राम्रो भनेको के हो बढी फल्ने राम्रो हो कि बढी बियरसम्म बढी चाहिँ त्यसको चाहिँ पोसिलो चिज छ कि त्यसमा एकदम कुनै भिटामिन छ कि कुनै औषधि मूलो छ कि त्योभित्र त्यो खायो भने कुनै बिरामी चट्ट निको हुन्छ कि भन्ने खालको गुणको पहिचान गरेर त्यसलाई चाहिँ बिक्री योग्य बनाउनु पर्यो एकदम त्यही मात्रै बाटो हो जस्तो लाग्छ मलाई अलिकति हाम्रो विश्व परिवेश बदलिएको हो कि जस्तो लाग्छ त्यो विश्वमा चाहिँ अब प्राङ्गारिकतिर जानुपर्छ भन्ने बहस पनि चलेको छ एउटा
होइन अब धेरै देशहरूले चाहिँ प्राङ्गारिकतर्फ उन्मुख पनि आफ्नो देशलाई गराइरहेको कुरा गराइसकेको अवस्था छ अहिले. अब भलै होइन जनसङ्ख्याको वृद्धि दर बढे पनि अब तर हाम्रो देश पनि यस्तो देश हो जहाँ हाम्रो देशमा प्राङ्गारिक नहुने प्रश्नै छैन. प्राङ्गारिकै प्राङ्गारिक छ. 40% त अहिले पनि जङ्गलै छ हाम्रो होइन. यहाँलाई थाहा छ यहाँ अब हेर न यो प्राङ्गारिक उन्मुख नेपाललाई प्राङ्गारिक उन्मुख बनाउनको लागि चाहिँ यहाँ एउटा वैज्ञानिक भएको नाताले हिसाबले पनि यसलाई चाहिँ अलिकति प्राङ्गारिक उन्मुख जस्तै सिक्किमलाई लिउँ हामीले. सिक्किम चाहिँ भनौँ न सुरुमा रासायनिक मल प्रयोग हुन्थ्यो अरे भन्ने हामीले थाहा पाएको हो र अहिले पुरै प्राङ्गारिकमा गइसकेको छ र संयुक्त राष्ट्रसङ्घले सिक्किमलाई अहिले पुरस्कृत पनि गरिसकेको अवस्था छ. यो अवस्थामा चाहिँ हाम्रो देश सिक्किमको जस्तै प्राङ्गारिक खेतीतिर्फ उन्मुख गर्न सक्छ कि सक्दैन होला. प्राङ्गारिक हुनु असाध्यै राम्रो हो भन्ने राम्रै हुन्थ्यो भन्ने हाम्रो पनि अपेक्षा छ चाहना छ एकदम. तर अब अघि नै पनि मैले चाहिँ हजुरलाई चाहिँ जनसङ्ख्याको हवाला दिएँ. हजुर जनसङ्ख्यालाई चाहिँ सबै मुखलाई चाहिँ उसको फुड सेक्युरिटीको खाद्यान्न सुरक्षाको ग्यारेन्टी गर्नु अहिले सरकारको आफ्नो दायित्व पनि हो हाम्रो सबैको दायित्व पनि हो भन्ने कुरालाई अगाडि सारेर हेर्दा प्राङ्गारिकको जुन अघि यसरी के भन्छ हजुरले सिक्किमको एउटा उदाहरण पेस गर्नुभयो. हजुर अब यस्तो छ कि सिक्किमको ठिक छ उसले प्राङ्गारिक खेतीको लागि चाहिँ आफ्नो नीति बनाएको चाहिँ छ स्वागत योग्यै कुरा होला. पक्कै पनि उसले आफ्नो त्यहाँ चाहिँ तर्क गरेर होइन बुद्धिमान व्यक्तिहरू बसेर त्यहाँ छलफल गर्नुभयो होला. तर एउटा याद राख्नुपर्ने कुरा के हो त स्मरण रहोस् कि आखिर सिक्किममा जनसङ्ख्या 6 लाख मानिसलाई त मैले भने नि खेती नगरे पनि त्यही वनमै चिजको वनमै हुने पपोजहरू फलफुल होइन त्यहीबाट नै पाल्न सकिन्छ. तर यहाँ चाहिँ त 3 करोड जनताको कुरा छ होइन. त्यसो हुँदाखेरि त्यहाँनिर प्रश्न चिन्ह लाग्छ. अहिले भर्खरैको चाहिँ सिचुएसन जुन चाहिँ अहिले श्रीलङ्काको चाहिँ कुरा सुनिराख्नु भयो होला कि त्यहाँ असाध्यै मान्छे चाहिँ अब केही पनि चिजहरू चाहिँ किन्नु पाएको छैन. 1 लिटर दुधलाई धेरै महँगो 1 किलो चाहिँ चामललाई 200 रुपियाँ 300 रुपियाँ किलो आज बिहान पनि मैले खबर सुनेर आएँ. त त्यस्तो परिस्थिति त्यहाँ पनि यस्तै खालको प्रेसरले चाहिँ बाहिर चाहिँ हो सबै अर्ग्यानिक भइसक्यो हामीले पनि अर्ग्यानिकैको चाहिँ नीतिलाई फलो गर्नुपर्छ भनेर त्यहाँ पनि एउटा राष्ट्रिय नीति नै बनाइदियो कि अबदेखि चाहिँ कुनै पनि किसिमको चाहिँ यो इनअर्ग्यानिक मल नराख्ने अर्ग्यानिक मात्रै बनाउने भनेर. त्यसको कारण चाहिँ जुन अहिले चाहिँ जुन अहिले एउटा आर्थिक क्राइसिसको एउटा चाहिँ प्रब्लम जुन देखा परिरहेको छ श्रीलङ्कामा यसका पछाडि थुप्रै कारण होला. ती कारणमध्ये एउटा कारण त्यो देशलाई विगतमा अर्ग्यानिक देश घोषित गर्नु एउटा ठुलो भुल थियो भन्ने वैज्ञानिकहरूको दावी छ. जसले सक्छ जसले गर्छ नगर भनेको छैन सरकारले होइन कसैले पनि भन्दैन गर्नुहोस् तपाईँलाई यथेष्ट पुग्नेछ भने. तर पोलिसीमा जो आउँछ सरकारलाई काम गर्नु गाह्रो हुन्छ नि त. यथेष्ट कुरा जो हुनसक्छ त्यसको मात्रै कुरा गर्छ गर्न चाहन्छ जो चाहिँ जसले चाहिँ जसले चाहिँ सबैको जिम्मा लिएको हुन्छ नि. त त्यस कारणले अझै पनि चाहिँ उदाहरण त दिनुभयो ठिकै हो चाहिँ यो जुन चाहिँ अर्ग्यानिक खेती गर्नेको चाहिँ सङ्ख्या बढिरहेको चाहिँ छ भन्ने एउटा भनाइ छ. तर मैले पनि यसो चाहिँ केलाएर हेर्दाखेरि महज अत्यन्तै थोरै मानिसले मात्रै अर्ग्यानिक खेतीलाई चाहिँ अझै विश्वास गरेको चाहिँ छ. अर्ग्यानिक खेतीलाई अझै पनि धेरै चुनौतीहरू छन् र अझै चाहिँ उसले धेरै चाहिँ के भन्छ धेरै चाहिँ उसले चाहिँ अझै काम गर्नु छ क्या आफ्नो सिमानालाई. प्रडक्ट पनि कम हुन्छ होइन. त्यसको लागि अरू पनि उपायहरू छ चाहिँ अब जुन चाहिँ प्रडक्टिभिटी बढाउनको लागि कन्ट्रोल खेतीमा होइन गर्ने चाहिँ र अर्को चाहिँ यसको चाहिँ जुन हामीले भन्छौँ यो अर्ग्यानिक इनअर्ग्यानिक जुन चाहिँ रासायनिक मल जसले ल्याए नि उसको तर्क के हो त भन्दा अर्ग्यानिक मलले के गर्छ त भन्दाखेरि अहिले पनि कृषि क्षेत्रमा 90% जति काम धानेको भनेको महिलाले हो. मेरो बजैले हो, मेरो आमैले हो, मेरो श्रीमतीले हो, मेरो बहिनीले हो. निश्चित मेरो भाइले काम गर्दैन. हजुर ऊ चाहिँ क्यारम बोर्ड खेलेर हिँड्छ, चिया खाएर हिँड्छ. अनि त्यही भखारी फेरि गोबरको भखारी तपाईँले मेरो दिदी बहिनी आमाजीलाई बोकाउन लाग्ने भन्ने खालको आरोप लाग्छ कि. सही कुरा. रासायनिक मल त चिनी जस्तो लिएर गयो फोरेर आयो,
फेरि त्यो हजुरले चाहिँ फेरि त्यो अर्ग्यानिक तर्फ फर्केको मतलब लैङ्गिक विभेदतालाई चाहिँ फेरि लिएर आउनु हो। हजुर त म त काम गर्दैन, म त सफा सुग्घर भएर चाहिँ मेरो ठ्याक्क दाउरा सुरुवाल लगाएर चाहिँ नाउँमा डुल्छु, मेरो चाहिँ कसले काम गर्छ त यहाँ भनेर चाहिँ गरेर सोद्धाखेरि त्यो फेरि चाहिँ गोबरको मल उठाउँदै जाने हुन्छ त भन्दा घरको मैला नै हुन्छ एकदम एकदम। अनि फेरि त्यो पुरातन कालतिर पर्खने फर्कने त भर्खर भर्खर चाहिँ यो नारी जागृतिको कुरा आइरहेको चाहिँ छ। नारी जागृतिको किन कुरा गर्ने, एउटा नारीले एउटा महिलालाई कुनै अफिसमा रोजगारी गर्न चाहिँ पठाइदियो ना जागिर खान्छ भने ऊ घरमा बसेन नि, बच्चा पाउने मेसिन भएन नि। अनि यहाँ अघि नै पनि भने जनसङ्ख्या सबैभन्दा ठुलो प्रब्लम हो, 2050 10 अर्ब पुग्ने प्रोजेक्सन छ। हजुरले चाहिँ अब चाहिँ घरको चाहिँ दिदी बहिनीलाई चाहिँ पनि आफू सरह अफिसमा या कुनै अर्को ठाउँमा कुनै चाहिँ काम के भन्छ जागिरमा चाहिँ लगाइदिनु भयो भने त अब बच्चा त्यसै कम हुने भयो नि त। अनि हजुरले टाउकोमा रातभरि चाहिँ टाउकोमा हात लगाएर सोच्नुहुन्छ भोलि यी बाल बच्चालाई के खुवाउने होला भनेर म चाहिँ परेशान छु। त्यसबाट उन्मुक्ति गर्नको लागि यो अनेक थरीको छोरालाई लाहुरे बनाउन विदेश पठाएको चाहिँ छौँ, बाहिर पठाएको चाहिँ छौँ कामदार बनाउन, जे जो कोही जापान गएको चाहिँ छ, कोही अमेरिका गएको चाहिँ छ, देशमा कोही पनि छैन। त्यस्ता समस्यासँग यसलाई चाहिँ जोड्नु पर्ने जरुरी छ होला जस्तो लाग्छ सर। पुरै चाहिँ यो सामाजिक मूल्य सामाजिक मान्यताहरू संस्कारहरू पनि जोडिएको हुनाले अझै सोच्नुपर्छ होला सर। समाजवाद उन्मुख कृषि विकासको रूपरेखा के हुनसक्छ होला र त्यसको आधारहरू के देख्नुभएको छ? यो कृषि त हेर्नुहोस् चेन्ज भएरै छाड्छ हजुर। हामी पछाडि पऱ्यो भने या कोही पछाडि पर्छ भने हजुर उसलाई चाहिँ अब पछाडि त पर्न सक्छ नि, सरकारले केही सहयोग गर्ला र अग्रगमनतर्फै नै अग्रसर हुनुपर्ने भन्ने चाहिँ मलाई लाग्छ हजुर। त्यसमा अब जुन स्वरूप चाहिँ विदेशको चाहिँ छ कि यो कृषिलाई चाहिँ जोगाइराख्नको लागि चाहिँ या त यसलाई चाहिँ नेपालमा जोगाइराख्नको लागि हजुर यसलाई चाहिँ या त विशिष्टीकृत गर्नु पर्यो कि अन्य देशमा नभएका उत्पादन नेपालले गरेर देखाउँछ, यो लिएर जा हो लिएर जाऊ पैसा ल्याऊ भन्ने खालको कारोबार देखाउन सक्नु पर्यो एकदम, या त त्यो क्षमता हुनु पर्यो हजुर। अन्यथा यसमा चाहिँ बडा चाहिँ चुनौतीपूर्ण मार्ग छ, यस्तै रहने हो भने नेपाल पनि नेपालको कृषि पनि यसमा चाहिँ यो साना किसानको हातबाट सायद त्यो ठुला किसान हुनु जरुरी छ। त्यसकोमा मसिनको प्रयोग हुन्छ, मान्छे छैन हजुर कहाँ काम गर्ने मान्छे नभए पनि यहाँ रहेका मान्छेलाई चाहिँ खानु पर्यो, ती खानालाई के गर्ने त भन्दाखेरि चाहिँ त कामै गर्नु पर्यो, मान्छे छैन त मान्छेको विकल्प अब चाहिँ ट्र्याक्टर हाते ट्र्याक्टर कोल्ड स्टोरेज डिप फ्रिज जस्ता थुप्रै खालका मेसिनहरू होइन त्यसले चाहिँ यसको ठाउँ लिन्छ। त्यसले गर्दाखेरि चाहिँ फेरि त्यो चाहिँ सानो ठाउँमा एक रो पनि दुई रो पनि म त्यस्तो ठुल्ठुलो लाख रुपियाँ पर्ने मेसिनको लगाएर जोताएर काम छैन, किनभने त्यसको प्रफिट हुन्न, कम फाइदा हुन्छ। त्यसो गर्दाखेरि त्यस्तो मेसिनलाई प्रयोग गर्नका लागि ठुलो ठुलो चाहिँ चक्ला चाहियो, ठुल्ठुला खेत चाहियो या ठुल्ठुला डाँडै खेतीमा गर्नु पर्यो, कर्मचारी राखेर चाहिँ त्यहाँ चाहिँ कम्पनीको मोडलमा जानु पर्यो, एउटा परिदृश्य है एकदम। त्यो नगरीकन चाहिँ कृषि जोगिन्न, अरू विदेशीसँग विदेशबाट जुन चाहिँ उत्पादन हुने वस्तुहरू छ तिनीसँग चाहिँ प्रतिस्पर्धा गर्नु सकिन्न, तिनीसँग तिनीभन्दा सस्तो र गुणस्तरीय चिज बिक्री गरे भने बल्ल म कहाँ पैसा आउने हो, त्यो तर्फ उन्मुख छ नेपालको कृषि। धेरै थोरै ढिलो छ तर छ। अर्को त्यसो हो भने चाहिँ त अब साना मान्छे म चाहिँ त 25-26 रोपनी मात्रै छ, 10-12 रोपनी मात्रै छ मेरो खेतहरू बारीहरू, म कसरी बाँच्ने भन्ने होला एकदम। उनलाई चाहिँ सरकारको जोगाउने दायित्व हो, हाम्रो नीतिले जोगाइदिनुपर्छ, जलवायु परिवर्तन भइरहेको चाहिँ छ त्यसबाट बचाइदिनुपर्छ, त बस्ने तरिका सामूहिक खेती एकदम सहकारीमा आधारित खेती हजुर, त्यो बाहेक त बाटो छैन कि जस्तो लाग्छ है सरलाई केही छ भने मैले जानेको कुरा यिनै हुन्, या चाहिँ साह्रै सानो छ किसान भन्ने त्यो चाहिँ विशिष्टीकृत हुनु पर्यो। सही कुरा भन्छ, के हो त त्यो वस्तुको त्यो सानो फौटामा पनि उनले उत्पादन गरेर आफ्नो परिवार धान्न सक्ने, त्यो म त्यो जुनले उत्पादन गरेको चिज छ त्यसको पौष्टिक महत्त्व हजुर त्यसमा विशिष्ट खालको चाहिँ
भिटामिन छ कि विशिष्ट खालको खनिज छ कि त्यो औषधि हो कि त्यो पत्ता लगाएर त्यसको पछाडि लाग्नु पर्यो अनि मात्रै हजुरको र हाम्रो चाहिँ जुन चाहिँ साना किसानका चाहिँ त्यो खेतीपाती गर्ने किसानहरू छ उनको अस्तित्व त्यहाँ कायम गर्न सकिन्छ होला हजुर यहाँले आफूलाई लागेको कुराहरू र छुटेको जस्तो केही विषय छ भने अलिकति उठान गरिदिनु समयको अन्तिममा त्यस्तो केही पनि छैन पहिला त हाम्रो समाज कस्तो हो त भन्दा हजुर कुनै चिजको उपज गरेर उत्पादन गरेर कृषिको हजुर बिक्री गर्न लाज मान्ने हो हजुर बिक्री गर्ने कहीँ हा दुध पनि बिक्री गरिन्छ काँक्रो बिक्री गर्ने भन्टा बिक्री गर्ने भनेर लजाउने समाजको मान्छे हौ हामी अहिले पनि मान्छे थुप्रै भेटिन्छ म त जान्न बजारमा बिक्री गर्न भन्ने खालका थुप्रै छन् तर त्यसको त्यस्तो लाज शर्मको परित्याग गर्नु जरुरी छ तपाईँ कहाँ चाहिँ भन्टाई मात्रै हुन्छ काँक्राइ मात्रै हुन्छ घोडे भेडाइ मात्रै हुन्छ करेलै मात्रै हुन्छ भने करेलै करेला उत्पादन गरेर काठमाडौँमा छता छुल्ल पारिदिने खालको परिदृश्य चाहिएछ अदुवाको खेती गर्नुहुन्छ नि अदुवै अदुवा त्यसपछि फेरि अर्को समस्या जन्मिन्छ त्यसलाई कहाँ राख्ने होइन कसरी चाहिँ त्यसलाई चाहिँ वर्षभरि कसरी चाहिँ पुर्याउने भन्ने आदि आदि कुरा पनि आउँछ आउनलाई तर अहिलेको दौरमा हजुर चाहिँ व्यावसायिकतातर्फ उन्मुख हुने हजुर दुध बिक्री गर्नमा नलजाउने माछा बिक्री गर्न पनि लजाउनु भएन मासु बिक्री गर्नुहुन्छ त्यसलाई पनि लजाउनु भएन त्यो लजायो भने त तपाईँको चाहिँ जुन सहरमा उडिरहेको जो पैसा छ त्यसलाई चाहिँ कुन माध्यमले कुन कृषि उपजको माध्यमले हजुरको पकेटमा ल्याउने हो अनि त्यो पैसा खर्च गरेर बच्चा बच्ची पढाउने हो बच्चालाई राम्रो लुगा लगाइदिने दसैँ हुन्छ कि तिहार हुन्छ कि तपाईँको चाहिँ अब चाहिँ यो तमु ल्होसार हुन्छ कि कुन चाहिँ ल्होसार हुन्छ थुप्रै किसिमको ल्होसार छ या कुनै चाहिँ अब माघी होला होइन होली होला कसरी यसलाई मनाउने भन्नेतर्फ चिन्तन हुनुपर्छ तब मात्रै हामीले चाहिँ कृषिमा ठुलो क्रान्तिकारी परिवर्तन ल्याउन सक्छौँ इन्डिजिनियस टेलिभिजनमा आफ्नो अमूल्य समय दिएर आइदिनु भयो यहाँलाई धेरै धेरै धन्यवाद धेरै धेरै मलाई पनि इन्डिजिनस टिभी र हाम्रो सरलाई धेरै धेरै म चाहिँ मलाई पनि यहाँ आफ्नो कार्यक्रममा बोलाएर केही भावनाहरू सम्प्रेषण गर्ने जो मौका दिनुभयो त्यसको लागि हार्दिक धन्यवाद ज्ञापन गर्छु धन्यवाद सर